हेलो फ्रेंड, म इमलाल। तपाईहरु हेर्दै हुनुहुन्छ म्याजिकल युट्युब च्यानल। आशा छ पक्कै पनि आजको म्याजिक तपाईहरुलाई मन पर्यो होला। अनि म्याजिक मन पर्यो भने लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला। अनि आफ्नो केही कमेन्ट भए तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब यसको ट्युटोरियल तर्फ लागौं। यसको लागि एउटा पाइप, एउटा धागो, एउटा कैंची अनि एउटा ब्लेड यति भएपछि यो म्याजिक जति बेला पनि जहाँ पनि गर्न सकिन्छ, जसलाई पनि देखाउन सकिन्छ। सबभन्दा पहिला के गर्ने भने यो पाइपलाई बीचबाट अलिकति चिर्ने, एक साइडबाट यस्तो ग्यापबाट चिर्ने। पाइप चिरेपछि यसलाई धागोलाई यो पाइपभित्र छिराउने। अनि के गर्ने त, हामीले चिरेको ठाउँ आफूलाई याद हुनु पर्यो। त्यसलाई तल पारेर यसलाई यस्तो बेन्ड गर्ने, यसरी बेन्ड गर्ने। यो चिरेको भाग तल पारेर यसलाई बेन्ड गर्ने। त्यो बेन्ड गरेपछि के हुन्छ, त्यो धागोलाई तल खिचेपछि त्यो चिरेको ठाउँबाट धागो तल आउँछ। धागो बराबर गरे यस्तो गर्ने अनि धागो तल खिच्ने। यसरी आउँछ धागोलाई। हेर्नुहोस्, यहाँ धागो यहाँ तल आइसकेको छ। यहाँबाट हेर्नुहोस्, धागो यसरी यहाँबाट तल आउँछ। अनि काट्ने बेलामा यो यसरी समाइन्छ। यो औँलाले छोपिन्छ यो धागो। अनि त्यो धागोभन्दा माथिबाट यो कैँची छिर्छ अनि यहाँबाट काटिन्छ यसरी। अनि यसरी यो दुईटा देखिन्छ। देख्ने मान्छेको लागि त यो पाइप काटिएपछि त पाइपभित्रको धागो पनि काटिए जस्तो लाग्छ नि, तर धागो तल आएको हुन्छ। अनि यसलाई यसरी छोप्यो, जादु गरेर यस्तो गर्यो अनि यसलाई बिस्तारै खिच्यो। धागो त काटेकै छैन, आइहाल्छ पुरै। यही नै हो म्याजिक।